नमस्कार दर्शकबिन, स्वागत छ यहाँहरूलाई साहित्यिक कार्यक्रम शब्द चौतारीमा। म रेणुका भट्टराई। नेपाल बोर्डर अनलाइन टेलिभिजनको प्रस्तुति साहित्यिक कार्यक्रममा आज हामीले अतिथिका रूपमा साहित्यकार, गीतकार अञ्जना पौडेललाई उपस्थित गराएका छौँ। आउनुहोस् उहाँलाई यस कार्यक्रममा स्वागत गरौँ। स्वागत छ यहाँलाई हाम्रो यस कार्यक्रममा। नमस्कार रेणुकाजी, धन्यवाद। यहाँले नेपाली भाषा साहित्यको श्रीवृद्धिको लागि धेरै 2-3वटा कृतिहरू पनि प्रकाशन गरिसक्नुभयो र विशेष गरेर हाइकु लेखनमा यहाँको धेरै राम्रो एउटा इतिहासै पनि यहाँले निर्माण गरिसक्नु भएको छ। जस्तो हाइकु कृति प्रकाशनको श्रृङ्खलामा चाहिँ यहाँ दोस्रो नारी स्रष्टाको रूपमा पनि हुनुहुन्छ र पछिल्लो समय यहाँले गीतहरू पनि बजारमा ल्याइसक्नु भएको छ। अहिले चाहिँ के गर्दै हुनुहुन्छ? अहिले पनि अब आफ्नै जागिरको सिलसिलामा छु अनि लेखनकै क्रममा छु र आफ्नो निजी कामहरूमा, पढाइको काममा पनि छु। अहिले चाहिँ यहाँले नयाँ कृतिहरू प्रकाशनको तयारीमा हुनुहुन्छ कि कस्तो के छ? हजुर, नयाँ कृतिहरू पनि मैले तयारी गरिरहेको छु। हजुर, नयाँ कृति भन्दा पनि पुरानो नै भन्नु पर्ला। अब कविता सङ्ग्रह चाहिँ मैले निकाल्ने विचारमा थिएँ पहिलादेखि नै। धेरै अगाडिदेखिको त कविताहरू बाँकी भएको छ अनि त्यो चाहिँ एउटा सङ्ग्रहको रूपमा ल्याउँछु भन्ने सोचाइमा छु। हजुर, यहाँलाई अग्रिम बधाई तथा शुभकामना पनि दिन चाहन्छौँ। यहाँको कृति छिटै हाम्रा दर्शक र पाठक श्रोताहरूले पढ्न पाउने अवसर मिलोस्। अब हामी कार्यक्रमको सुरुवातमै यहाँको एउटा कविता सुन्छौँ। हजुर, मेरो कविताको शीर्षक छ सपना। हजुर। सपना। आज बिहानै मलाई बिउझाउन आएका चराचुरुङ्गी, त्यो कलिलो घाम, म ननिदाउँदै निदाए भोलि बिहान, म ननिदाउँदै निदाएँ भने भोलि बिहान देखौँला कि नदेखौँला। दिउँसो मलाई हेर्दै मुस्कुराएका फुल, दिउँसो मलाई हेर्दै मुस्कुराएका फुल, रुख, हाँगा, पात र म सँगसँगै हाँसिरहेको जुन, भोलि देखौँला कि नदेखौँला। आशा, विश्वास, भरोसा छ। ए जुन, ए घाम, ए फुल, तिमीप्रति आशा, विश्वास र भरोसा छ। भोलि म अवश्य बिउजने छु। मेरो सपनाले मलाई बिउजाउनेछ, मेरो सपनाले मलाई बिउजाउनेछ। धन्यवाद। असाध्यै आशावादी कविताको लागि यहाँलाई हार्दिक बधाई पनि दिन चाहन्छौँ र धन्यवाद पनि छ। यहाँले कविता यात्राको कुरा गर्दै गर्दा कथा पनि यहाँका प्रकाशन भइसकेको छ, कथा सङ्ग्रह पनि। वेदना फुल भन्यो। हजुर, त्यो त्यो कथा सङ्ग्रह चाहिँ मेरो 2063 सालमा हजुर प्रकाशन भएको हो। त्योभन्दा अगाडि चाहिँ मेरो हाइकु सङ्ग्रह, सुरुमा चाहिँ हाइकु सङ्ग्रह। जस्तो यहाँ कविका रूपमा जसरी परिचित हुनुहुन्छ, आख्यानमा पनि यहाँ त्यतिकै परिचित हुनुहुन्छ। जस्तो कथा सङ्ग्रह नै यहाँले प्रकाशन गरिसक्नु भएको छ। कृतिगत रूपमा यहाँको महिला हस्ताक्षरी दोस्रो कृतिको रूपमा निकै चर्चित हाइकु सङ्ग्रह हो। अहिले हामी त्यही हाइकु सङ्ग्रहबाट केही हाइकु सुन्छौँ। वाचन गरौँ? हजुर। घाउका चिरा समेट्दैछु आशामा सगरमाथा, जुनेली रात प्रतीक्षाको समाप्ति भिज्दो सिरानी। रित्तो भाँडोले माग्दैछ उपहार ताराको ज्योति। सधैँ सुन्दर आएको।
आइसेलु पाक्यो मन थाकेको छैन काँडाको बार पालुवा खेल्यो शिशिर बसन्तको सिख्रो हाँगामा जुसको बट्टा अहिले चाहिँ धेरै नारा जुलुसहरूको नागरिक आन्दोलनको बेला भइराखेको कारणले र त्यो बेलामा पनि यो हाइकु मिल्न गएछ अलिकति यो जोड्न चाहेँ जुसको बट्टा बोक्दैछ रत्न पार्क अनसन तोड्न पागल बस्ती रुखको मणिफल नैतिक शिक्षा हजुर यहाँका सुन्दर हाइकु आफैमा ओजपूर्ण छन् र हाइकुको आफ्नै महत्त्व र विशेषता पनि छ यहाँले दोस्रो कृतिको रूपमा पनि हाइकु सङ्ग्रह प्रकाशन गर्नुभयो मैले हजुर दोस्रो कृतिको रूपमा आरुबारीको फुल दोस्रो कृतिको रूपमा पनि यहाँले प्रकाशन गर्नुभयो नेपाली भाषा साहित्यमा हाइकु 19 सालमा शङ्कर लामिछानेले भित्राए पनि यसको विकास क्रम चाहिँ 60 सालबाट अलिक बढी तीव्र र अहिले चाहिँ 70 को दशकमा आइसकेपछि चाहिँ हाइकु लेख्ने हाइकुकार भनौँ उहाँहरूको लेखन चाहिँ निकै फराकिलो बनेको छ धेरैले हाइकु लेख्न थाल्नु भएको छ धेरैले हाइकु मन पराउनुहुन्छ र यहाँले पनि दोस्रो कृतिको रूपमा नेपाली भाषा साहित्यलाई भण्डारलाई हाइकु सङ्ग्रह फेरि दोस्रो पनि दिनुभयो त्यसको लागि यहाँलाई धेरै धेरै बधाई पनि दिन चाहन्छौँ धन्यवाद पनि भन्न चाहन्छौँ यहाँ सँगसँगै मुक्तक पनि लेख्नुहुन्छ त्यसपछि यहाँ गीत पनि लेख्नुहुन्छ यो यहाँको अहिले लकडाउनकै समयमा 2वटा गीतहरू सार्वजनिक भएका थिए हामीले पनि सामाजिक सञ्जालबाट पनि हेरेका थियौँ अहिले त्यो कुनै गीतका अंशहरू भन्न मिल्ने अवस्था छ भने हामी दर्शकहरूलाई यहाँका शब्दहरू सुनौँ हजुर मैले यो लकडाउनको अवधिलाई चाहिँ सदुपयोग गरेर भनौँ होइन आफ्नो जुन भित्र गुम्सिएको सबै मान्छे गुम्सिन परेको अवस्था थियो र गुम्सिएको अवस्थामा चाहिँ अब हामी रचनाकारहरूलाई चाहिँ आफ्नो गुम्सिएको बेलामा गुम्सिएको पीडाहरू निकाल्नको लागि चाहिँ सजिलो समय रहेछ क्या यो होइन यसलाई चाहिँ उत्पादनशील काममा चाहिँ ल्याउन सकियो भन्ने लाग्यो र मैले चाहिँ यही अवधिमा एउटा चाहिँ भजन सङ्ग्रह भजन एउटा शिव भजन चाहिँ मैले रेकर्ड पनि भयो आदरणीय वरिष्ठ गायिका आदरणीय दिजु मीरा राणा दिजु हरिशङ्कर ज्यू अनि अरू साथीहरू र म समेत गरेर चाहिँ त्यो गीत रेकर्ड पनि गऱ्यौँ अब भिजुअल चाहिँ भएको छैन बिस्तारै गर्ने विचार छ र अर्को चाहिँ आधुनिक गीत छ आनन्द कार्की दाइले गाउनु भएको छ त्यो भिडियोका साथ सुन्न पाउनुहुनेछ र अहिले चाहिँ अडियोको रूपमा सार्वजनिक भइसकेको छ अनि अलिकति प्रसङ्ग यहाँले नेपाली भाषा साहित्यको क्षेत्रमा लामो समय भयो यही क्षेत्रमा लागिरहनु भएको छ सँगसँगै अध्यापनको काम पनि गर्नुहुन्छ र अहिले पछिल्लो समय पिएचडीको तयारी पनि गरिरहनु भएको छ यो समय संयोजन अब एक त हामी नारी होइन नारी भन्न साथ नारीका धेरै उत्तरदायित्वहरू हुन्छन् पारिवारिकदेखि लिएर सामाजिक हरेक किसिमका दायित्व सँगसँगै यसरी समय संयोजन सबै नारीहरूको औसत जस्तो हो त्यस्तै हो मेरो जीवन पनि तर के रहेछ भन्दाखेरि आफ्नो मनमा चाहिँ दृढ इच्छा शक्ति भयो भने सबै कुराहरूलाई म्यानेज गरेर चाहिँ अगाडि बढ्न सकिन्छ र लक्ष्यसम्म पुग्नलाई चाहिँ कुनै बाधाहरूले कुनै अडचनहरूले चाहिँ छेक्दो रहेछ कि हजुर होइन बस निरन्तरता चाहिँ हुनु पर्यो कुनै हावाको झोक्काबाट कुनै आँधीहुरीबाट चाहिँ हामी डगमगाउनु भएन अथवा भनौँ कुनै सामाजिक अथवा पारिवारिक व्यक्तिगत हर कुराहरू हुन्छ ती कुराहरूलाई चाहिँ हामीले तिनीहरूलाई चाहिँ हामीले साइड लगाएर होइन तिनीहरूलाई म्यानेज गरेर साइडभन्दा पनि म्यानेज गर्दै अगाडि बढ्न चाहिँ पर्छ र
त्यसले गर्दा नै हामी सफल हुन सक्छौँ भन्ने लाग्छ। जस्तो यहाँ आफै पनि विभिन्न सङ्घ संस्थामा आबद्ध हुनुहुन्छ, विभिन्न साहित्यिक संस्थामा आबद्ध हुनुहुन्छ र आफ्नै एउटा नयाँ साहित्यिक संस्था पनि यहाँले सञ्चालन गर्नुभएको अलि समय भयो होइन। यो अहिले साहित्यिक संस्थाले के काम गरिरहेछ? अब यो कोरोना कहर, यो लकडाउनको समयमा चाहिँ धेरै साहित्यिक संस्थाहरूले कार्यक्रमै गर्न नसक्ने अवस्था थियो। भर्खरै अब पुनर्जीवित भएको अवस्थामा चाहिँ यहाँको संस्थाले कस्तो काम गरिरहेछ, संस्थाको गतिविधिको बारेमा पनि अलिकति जानकारी गराइदिनुहोस्। हजुर, हाम्रो यो अहिले लकडाउनको बेलामा साहित्यिक संस्थाहरूले विभिन्न अनलाइन कार्यक्रमहरू पनि गरे। तर म अब अहिले आफ्नो अलिकति निजी कामहरूमा पनि व्यस्त भएको कारणले साहित्यमा मेरो साथीहरूले चाहिँ सहयोग गरिरहनु भएको छ। म त्यति अगाडि आएको छैन, लेखनमा चाहिँ भइराखेको छु र हाम्रो संस्थाको पेज मार्फत पनि विभिन्न भइरहेछ होइन। विभिन्न त्यो सिर्जनाहरू राख्ने काम चाहिँ भइराखेको छ। तर अलिकति प्रोग्रामकै रूपमा चाहिँ आउन सकेको छैन, अब बिस्तारै। जस्तो यहाँले शताब्दी साहित्य प्रतिष्ठान भनेर कति सालमा दर्ता गर्नुभयो? शताब्दी साहित्य प्रतिष्ठान चाहिँ हाम्रो 2071 सालमा चाहिँ स्थापना भयो र त्यसबाट चाहिँ हामीले आजीवन सदस्यहरू, विशिष्ट सदस्यहरू, अहिले यो लकडाउनमा चाहिँ आजीवन सदस्यहरू बढ्नु भएको छ। त्यो चाहिँ हाम्रो लागि असाध्यै राम्रो कुरा हो, यो त सुन्दर कुरा हो। अनि पुरस्कारको पनि स्थापना गर्नुभएको छ। तिमी माछा पुस्रे हाँस्नु, म सेती झैँ लुकिदिउँला, तिमी मर्स्याङ्दी बग्नु, म नेती झैँ सुकिदिउँला, तिमी मर्स्याङ्दी बग्नु, म नेती झैँ सुकिदिउँला, छहरा झैँ पहराबाट खसिदिन्छु, छहरा झैँ पहराबाट खसिदिन्छु, तिमी सुखी हुने भए, छहरा झैँ पहराबाट खसिदिन्छु, तिमी सुखी हुने भए, तिमी करौती भई रेट्नु, तिमी करौती भई रेट्नु, म खेती झैँ झुलिदिउँला, तिमी माछा पुस्रे हाँस्नु, म सेती झैँ लुकिदिउँला। धन्यवाद। अब अर्को मुक्तक छ। जुन आगोले पोल्छ त्यही आगोले सेक्नुपर्छ, जुन आगोले पोल्छ त्यही आगोले सेक्नुपर्छ, अरूको नसुन आफ्नै आँखाले देख्नुपर्छ, अरूको नसुन भो आफ्नै आँखाले देख्नुपर्छ, एक बारको यो जुनी हाँसी खेली बिताउनु है, एक बारको यो जुनी हाँसी खेली बिताउनु है। अब अहिले होली पनि आइरहेछ। होली हो आज साथी रमेर रङ्गले खेल्नुपर्छ, होली हो आज साथी रमेर रङ्गले खेल्नुपर्छ, जुन आगोले पोल्छ त्यही आगोले सेक्नुपर्छ, जुन आगोले पोल्छ त्यही आगोले सेक्नुपर्छ। अब अर्को अर्को मुक्तक छ। मैले आफू जन्मेको धरती टेकेको छु, मैले आफू जन्मेको धरती टेकेको छु, मनमा बा आमाको अर्ती लेखेको छु, मनमा बा आमाको अर्ती लेखेको छु, ए साथी नदेखाऊ भो परदेशको सपना, हजुर, ए साथी नदेखाऊ भो परदेशको सपना, परदेशमा पसिना पोस्नेको जर्ती देखेको छु, परदेशमा पसिना पोस्नेको पनि जर्ती देखेको छु, मैले आफू जन्मेको धरती टेकेको छु, मनमा बा आमाको अर्ती लेखेको छु। असाध्यै सुन्दर मुक्तक। अब एउटा गाडा कहिले गाडा त कहिले धमिलो हुन्छ, कहिले गाडा त कहिले धमिलो हुन्छ, कहिले गुलियो त कहिले अमिलो हुन्छ, कहिले गुलियो त कहिले अमिलो हुन्छ, मनको खेल आकाश धरती झैँ विचित्र, मनको खेल पनि आकाश धरती झैँ विचित्र, कहिले चरा त कहिले कमिलो हुन्छ, कहिले चरा त कहिले कमिलो हुन्छ, कहिले गाडा त कहिले धमिलो हुन्छ, कहिले गुलियो त कहिले अमिलो हुन्छ। असाध्यै सुन्दर मुक्तको लागि यहाँलाई धेरै धेरै धन्यवाद दिन चाहन्छु। दर्शकबिन, आज हामी नेपाल बोर्डर अनलाइन टेलिभिजनको प्रस्तुति साहित्यिक कार्यक्रम शब्द चौतारीमा छौँ र हामीसँग अतिथिका रूपमा हुनुहुन्छ साहित्यकार अञ्जना पौडेल। यस कार्यक्रमलाई मन पराएर लाइक, कमेन्ट,
सेयर र सब्सक्राइब पनि गरिदिनु होला। यहाँले अहिले पछिल्लो समय दोस्रो हाइकु सङ्ग्रहका रूपमा आरुबारीको फुल अलिकति यहाँलाई हाइकुको बारेमा हाम्रा दर्शकहरूलाई पनि जानकारी गराइदिनुहोस् न। त्यसपछि हाइकु वाचन गरौँला। हाइकु अब लेखनको सुरुवात शङ्कर लामिछानेबाट भएको हो र त्यसपछि नियमित रूपमा हाइकुहरू लेखन हुँदै आइरहेको छ र अहिलेको पछिल्लो क्रममा चाहिँ हाइकुको चाहिँ बाढी नै आएको छ भनौँ। र कति हाइकुहरू मैले हेरेको हुन्छु फेसबुकको पेजहरूमा पनि हाइकु भनेर पेजहरू बनाउनु भएको छ। कति हाइकुहरू मिलेको हुँदैन, कति मिलेको हुन्छ होइन। तर हाइकुहरू मनको कुराहरू लेख्ने त हो, तर हाइकुलाई अलिकति सूत्रबद्ध रूपमा चाहिँ हामीले लेख्न सक्यौँ भने बल्ल हाम्रो लेखिएको कुरामा चाहिँ अलिकति त्यसले फरक स्वाद दिन्छ होइन। एउटा चटनी जस्तो हो हाइकु भनेको। र यसको एउटा सूत्र पनि छ 5-7-5 होइन। पहिलो लाइनमा 5, दोस्रोमा 7 र तेस्रोमा 5 गरेर त्यसरी शब्दहरू संयोजन गरेर लेखिन्छ। समस्या, जिज्ञासा र समाधान, यी तीनवटा कुराहरू चाहिँ हाइकुमा हुनुपर्छ र प्राकृतिक बिम्बहरू भएको नै हाइकु हुन्छ, न कि एउटा सिधै वाक्य चाहिँ हाइकु हुन सक्दैन होइन। त्यही भावनाले 3टा लाइन हाम्रो 5-7-5 को 3वटा लाइनहरूमा तीनवटैले 3वटा अर्थ दिन्छ र पहिलो लाइनले चाहिँ अन्तिमको लाइनसँग चाहिँ मेल खाँदाखेरि त्यसले चाहिँ एउटा अर्थ दिन्छ, एउटा बिम्ब प्रतीकको रूपमा हामीले चाहिँ त्यसरी बुझ्न सकिन्छ। र हाइकु लेख्दाखेरि चाहिँ त्यो कुरामा विशेष अहिले जो हाइकुमा बढी रूपमा हाइकुलाई माया गरेर लेखिरहनु भएको छ उहाँहरूको लागि यो सुझाव पनि छ मेरो। र हाइकुमा अझै पनि श्रीवृद्धिको लागि हजुरहरूले अझ योगदान दिनुहोस् भन्ने शुभकामना पनि दिन चाहन्छु। जस्तो यहाँले भनिरहँदा नेपालमा पहिलो महिला हाइकुकारका रूपमा पारिजातलाई मानिएको छ र पारिजातको शिरीषको फुलमा रहेको शिरीष फुल भ्रमर चुम्बनमै ओइली झर्छ, यो हाइकु नै आजको यस कार्यक्रममा उहाँप्रतिको एउटा सम्मानको रूपमा पनि मैले वाचन गरेँ। र अब यहाँले आफ्नो कृतिबाट केही हाइकु वाचन गर्नुहोस्। मेरो यो दोस्रो हाइकु सङ्ग्रह आरुबारीको फुल, यसबाट म केही हाइकुहरू वाचन गर्दैछु। नेपाली स्वाद गुन्द्रुक सिमकी चाख परदेशमा। दुर्योधन ऊ कठपुतली द्रौपदी चिरहरण। दुर्योधन ऊ कठपुतली द्रौपदी चिरहरण, धेरै राम्रो। अँध्यारो जुनी दबिएर पीडामा कृष्णकी राधा। अँध्यारो जुनी दबिएर पीडामा कृष्णकी राधा। असाध्यै राम्रो, असाध्यै सुन्दर हाइकु। सिप लुकेका करोडौं मनहरू बेनामी लास। ओहो, यो त सिप लुकेका करोडौं मनहरू बेनामी लास। गाउँको पाखा खोसेको अधिकार, गाउँको पाखा खोसेको अधिकार शब्दका छुरा। अहिले कुर्सी म बढी देखिएको छ र यसलाई एउटा हाइकुले सम्बोधन गर्छ भन्ने लागेको छ। कुर्सीमा सजिए आतंक क्रूर काल, कुर्सीमा सजिए आतंक क्रूर काल दरबार थियो। यहाँका सुन्दर हाइकु का लागि यहाँलाई धेरै धेरै बधाई दिन चाहन्छु र अन्तिममा एउटा हाइकु वाचन गर्ने अनुमति पनि दिने। आमा ममता एकहोरो भुकाई कठपुतली,
आमा ममता एकहोरो भुकाई कठपुतली। यो राष्ट्रियतासँग सम्बन्धित रहेर लेख्नुभएको होला यहाँले। यो हाइकु त्यही सङ्केत गर्छ। र यहाँले आमाको कुरा गर्दाखेरि यहाँले आमाकै बारेमा चाहिँ किताब पनि तयार गर्दै हुनुहुन्छ भन्ने कुरा यहाँले गर्नुभएको थियो। के आमाकै बारेमा यहाँलाई किताब लेख्ने जुन इच्छा चाहिँ कसरी जागृत हो त्यो विषयमा अलिकति बताइदिनुहोस् न। हजुर, धन्यवाद रेणुकाजी। यो कुरालाई मैले बिर्सिराखेको रहेछु है, सम्झाइदिनु भयो। मैले आमाको बारेमा चाहिँ लेख्दैछु, आमाको जीवनी। र मेरो आमा स्वयं पनि कवि हो। हजुर। र आमा चाहिँ अब 81 वर्ष हुनुभयो। उहाँको उमेरमा चाहिँ अझै पनि उहाँ एकदम लेख्नमा पढ्नमा एकदम उत्सुकता जनाउनुहुन्छ। र अहिलेको समयमा त्यो बेलाको कालखण्डमा चाहिँ बेलाको कालखण्डलाई हेर्दाखेरि चाहिँ आमाले चाहिँ धेरै राम्रो सृजनाहरू गर्नुभएको रहेछ। कविताहरू छ आमाको। र आमाको सङ्घर्षको, आमा समाजसेवी पनि हुनुहुन्छ एउटा होइन। र समाजको लागि रूपान्तरणको लागि चाहिँ आमाले धेरै महत्त्वपूर्ण भूमिका खेल्नुभएको कारणले आमाको बारेमा एउटा दस्तावेज पनि हुन्छ र एउटा आमाको कृति पनि रहन्छ। र आमाको बारेमा त्यो लेखेँ भने कमसेकम अरू महिलाहरूलाई चाहिँ प्रेरणा मिल्छ भनेर चाहिँ मैले त्यो तयार गर्दैछु अब बिस्तारै। भनेपछि यहाँ नेपाली भाषा साहित्यमा आउनुको मुख्य प्रेरणा त आमा हुनुहुँदो रहेछ। यो कुरा यहाँले बल्ल पो खोल्नुभयो हाम्रो दर्शक सामु। हजुर होइन, आमा नै एउटा सर्जक हुनुहुँदो रहेछ, आमा नै साहित्यकार एउटा कवि हुनुहुँदो रहेछ। अनि कविको पुत्री महाकवि हुनु समय पनि आउने होला। त्यसको लागि यहाँलाई अघि बधाई पनि दिन चाहन्छु। तपाईँ भाग्यमानी पनि हुनुहुँदो रहेछ कि आमा नै स्वयं सर्जकै सृष्टिमा फेरि नयाँ सृष्टि हुनु भनेको चाहिँ धेरै राम्रो कुरा हो। सबैमा त्यो हुँदैन, तपाईँमा त्यो नसिब भएछ। साह्रै भाग्यमानी हुनुहुँदो रहेछ। त्यसको लागि धेरै धेरै बधाई पनि दिन चाहन्छु। र हामी कार्यक्रमको अन्तिमतिर आइसकेका छौँ र अब जाँदा जाँदै यहाँको अन्तिम एउटा कविता सुनेर हामी कार्यक्रमबाट छुट्टिन्छौँ। कविताको शीर्षक देवदूतहरू। हे मेरो देवता देवादिदेव महादेव, तिम्रा दूतहरूसँग अमृत पठाउँदा पठाउँदा म थाकिसकेँ। कतिन्जेल मैले पठाएको अमृत घट घट पिएर मेरो लागि विषको प्रसाद फिर्ता पठाउँछौ हँ? कालो बटुकीमा विषको प्रसाद मेरो लागि किन फिर्ता पठाउँछौ हँ? थाहा छ तिमीलाई, तिमीले पठाएका सबै विष, थाहा छ तिमीलाई, तिमीले पठाएका सबै विष मेरो घाँटीमा अड्काएकी छु। मलाई नीलकण्ठ हुन मन्जुर छ, तर त्यही विष तिमीलाई फिर्ता पठाउन मन्जुर छैन। औढा भएको तिम्रो अनुहार, पीडाले औढा भएको तिम्रो अनुहार हेर्न सुन्न मन्जुर छैन। तिमीले पल पल घात गर्दाखेरि पनि, तिमीले पल पल छल गर्दाखेरि पनि मैले मुस्कुराएर तिम्रै भर परिरहेँ। सायद तिमीलाई आफ्नो भनेर बार बार भुल गरिरहेँ। भन न मेरो देवता, भन न मेरो देवता, कहिलेसम्म पत्थर बनेर मन्दिरभित्रै सजिन्छौ? कहिलेसम्म फुल माला र अबिर लगाएर सतीदेवी गौरी र गोमासँग रासलीला गर्छौ? कति स्वाङ गर्छौ मेरै मायामा पागल छु भनेर? नपठाऊ विष्णुहरू, भो नपठाऊ विष्णुहरू, नपठाऊ जालन्धरहरू मलाई छल गर्न र मेरो परीक्षा लिन।
कहिले किराँत रूप, कहिले मृग रूप। तिमी जति रूप धर, तिमीलाई मैले लुकाउँछु मेरो मुटुको धड्कन बनाएर, मेरो शिरको ताज बनाएर। कति त्रिशूल प्रहार गरिरहन्छौ मेरो मुटुमा, जहाँ तिमी मात्रै लुकेको छौ। कति लिन्छौ मेरो प्रेमको परीक्षा, मेरो आँखाको नानीमा तिमी मात्रै लुकेको छौ। असाध्यै सुन्दर। मन्जुर छ मलाई तिमी भित्रै रित्तिन। मन्जुर छ तिमीलाई, मन्जुर छ मलाई तिमी भित्रै रित्तिन। तर मन्जुर छैन मलाई तिमीलाई गुमाउन, तर मन्जुर छैन तिमीलाई गुमाउन। हे मेरो भोलेनाथ, मेरो मनको देवता, यो पार्वतीको प्रेम कच्चा नठान। हे देवादिदेव महादेव, भो नपठाऊ देवदूतहरू, नपठाऊ देवदूतहरू। धन्यवाद। असाध्यै सुन्दर कविताको लागि यहाँलाई धेरै धन्यवाद दिन चाहन्छु। र यो धार्मिक हिसाबले, पौराणिक हिसाबले पनि ऐतिहासिक कविता को रूपमा यहाँले जुन कलम चलाउनु हो, त्यसको लागि पनि यहाँलाई हार्दिक बधाई दिन चाहन्छौँ। र आफ्नो व्यस्तताका साथ पनि हाम्रो यस कार्यक्रममा उपस्थित हुनुभयो, त्यसको लागि धेरै धेरै धन्यवाद दिन चाहन्छु। धेरै धेरै धन्यवाद रेणुकाजी, तपाईँलाई पनि। मलाई दर्शकबिन, आज हामीसँग अतिथिका रूपमा हुनुहुन्थ्यो अञ्जना पौडेल। आगामी दिनमा पनि यस्तै व्यक्तित्वका साथ अवश्य उपस्थित हुने नै छु। त्यतिन्जेलका लागि म रेणुका भट्टराई बिदा दिनुहोस्। नमस्कार।